अब यसपछि आफ्नो एउटा फरक मत राखिराख्नुभएका र एउटा अभियान नै अब फरक आफू हाम्रो पहिचान पनि हुनुपर्छ भन्ने किसिमले हामीसित आचार्य घनश्याम लेखक सर हुनुहुन्छ, मानसखण्डका अभियन्ताको रूपमा उहाँ सुदूरपश्चिममा आफ्नो विचारहरू राखिराख्ने गर्नुहुन्छ। म आदरणीय घनश्याम सरलाई आफ्नो भनाइ र के फरक हो त, वास्तवमा किन हजुरहरूले 21 गते हुनुपर्छ भन्ने मान्यता राख्नु भएको हो भन्ने कुरो प्रस्तुतिको लागि हार्दिक अनुरोध छ। सभापति भेष्टभौ, नमो नमः। सर्वप्रथम त अम्मा दत्तजी तपाईँलाई धेरै धेरै धन्यवाद, हार्दिक नमन गर्न चाहन्छु। यस्तो महत्त्वपूर्ण एवं संवेदनशील एवं संस्कार र संस्कृतिको पर्वको बारेमा यो कुरा जुन बहस एउटा छलफल, किन वादे जायते तत्त्वबोध भनेर भनिन्छ। वाद विवाद संवाद र समाधान, वाद विवाद संवाद र समाधानको जुन पाटो छ यो पाटोलाई लिनुभएको छ, त्यसैले धन्यवाद दिन चाहन्छु। र म अभिनन्दन गर्न चाहन्छु, हार्दिक अभिनन्दन प्राध्यापक डाक्टर रामचन्द्र गौतमज्यूलाई हार्दिक नमन गर्न चाहन्छु। त्यसै प्रकारले अठोला पञ्चाङ्ग जो करिब 50 वर्षदेखि प्रत्यक्ष रूपमा आधिकारिक रूपमा चलेको छ, यस्ता अठोला जो यो मानसखण्ड क्षेत्र सुदूरपश्चिम क्षेत्रका अत्यन्तै सम्मानित परिवार अठोला र खटोला परिवार भनेर जुन परिवार छ, त्यसमध्ये अठोला पञ्चाङ्गका पञ्चाङ्गकार मुरलीधर जोशीजी, उहाँको यो पञ्चाङ्ग र उहाँको परिवार, उहाँको यो पञ्चाङ्ग परिवार र उहाँलाई नमन गर्न चाहन्छु। त्यस्तै प्रकारले विद्वानका रूपमा रहेका र जसको घरमा वर्षौंदेखि शताब्दीौंदेखि पञ्चाङ्गहरू र बैतडी क्षेत्रका प्रतिष्ठित लेखक परिवार सुमेल्टिया पाण्डे परिवारका आचार्य विष्णुदत्त लेखज्यूलाई नमन गर्न चाहन्छु। र त्यस प्रकार यो अध्यक्षजी लगायत यो जुम मिटिङ र यो सञ्चारको माध्यमबाट जोडिनु भएका, हेरिरहनु देखिरहनु भएका सम्पूर्णलाई सर्वप्रथम यो मानसखण्ड क्षेत्रको धरतीबाट हार्दिक नमन गर्न चाहन्छु। गौरा पर्व सम्बन्धमा के भन्ने प्रसङ्ग पहिले म यहाँबाट सुरु गरौँ। गौरा पर्व दुर्वाष्टमी हो, पक्कै पनि यो गौरा पर्व पनि हो। अमुक्ताभरण सप्तमी भन्दा पहिले पर्छ र यो श्रावण शुक्ल पक्षको एकादशी व्रत बसेपछि र पूर्णिमा व्रतमा जनेऊ धारण गरेपछि, रक्षाबन्धन गरेपछि मात्र यो गर्ने हाम्रो सनातन परम्परा, यो मानसखण्ड क्षेत्रमा सनातन परम्परा रहिआएको हामी पाउँछौँ। साथै भाद्र शुक्ल अष्टमी अगत्सो अथवा अगत्सोदय तथा कन्यार्कको अवस्था आयो भने यो भाद्र कृष्णमा जाने गर्दछ। यो यथार्थ हो। पूर्व कृष्ण अष्टम्याम एव भनेर भनेको छ। भर्खरै आचार्य विष्णुदत्त लेखकज्यू र मुरलीधरजी ले पनि यसलाई प्रश्न पारिसक्नु भएको छ। पूर्व अष्टमीमा गर्नुपर्छ, किनकि अष्टम्याम एव भनेको छ, यस आधारले अगाडि मनाउनु पर्छ भनेर भनेको छ। र यो पञ्चमी, षष्ठी, सप्तमी, अष्टमीसम्म मनाइने यो लोक पर्व पनि हो, शास्त्रीय पर्व पनि हो, पौराणिक पर्व हो र वैदिक पर्व हो। यो भाद्र शुक्ल पक्षमा पर्यो भने उजेली गौरा भन्छन्, जसलाई लिने गरिन्छ नयाँ गौराहरूले। र अँध्यारी गौरा, अन्यारी गौरा भाद्र कृष्ण पक्षमा पर्यो भने अन्यारी गौरा र जसलाई नयाँ व्रतालुहरूले लिँदैनन्। यो मानसखण्ड क्षेत्रमा 23 गतेसम्म मनाइएको हामीसँग प्रमाणहरू रहेका छन् र 24 गतेसम्म अगत्त उदय भएका प्रमाणहरू पनि रहेका छन्। यसरी यो मानसखण्ड क्षेत्रको यो जीवन्त इतिहास बोकेको यो नारी संस्कार र स्वतन्त्रताको यो पर्व हो। नारी संस्कारको पर्व हो मानसखण्ड क्षेत्रमा र यो मौलिक पर्व हो। यो मानसखण्ड क्षेत्रका मानसवंशीहरूको मौलिक पर्वका रूपमा रहेको छ र नेपालको सांस्कृतिक एकतामा, सांस्कृतिक विरासतको लागि मानसखण्ड क्षेत्र एउटा धर्म, संस्कृति, भाषा, साहित्य, सभ्यता को उठान गर्ने र संरक्षण गर्ने प्रमुख क्षेत्र भएको हुनाले यो गौरा पर्व पनि मानसखण्ड क्षेत्रबाट, वर्तमानको सुदूरपश्चिम प्रदेशबाट नै नेपालका अन्य क्षेत्र र भारतका अन्य क्षेत्रहरू पनि जो मानसवंशीहरू गए तिनीहरूले लिएर गएका छन् मानसखण्डको मौलिकतालाई। अब म एक एक गरेर भाद्र 21 गते नै गौरा पर्व मनाउनु पर्छ हो, बिहिबार भनेर यी प्रमाणहरू रहेका छन्। स्पष्ट रूपमा शास्त्रले भनेका म शास्त्रीय केही प्रमाण, केही लौकिक प्रमाण र केही व्यावहारिक प्रमाणलाई म निवेदन गर्न चाहन्छु। भविष्य पुराण उत्तर पर्वको 57औं अध्यायमा दुर्वाष्टमी व्रत, गौरा व्रतको उल्लेख गरिएको छ। भविष्य पुराणको उत्तर पर्वको 57औं अध्यायमा दुर्वाष्टमी व्रत उल्लेख छ। त्यसै पर्वको 118 अध्यायमा कन्याया मागते सूर्य अर्वाग्वे सप्तमे दिने भनेर
कन्यामा सूर्य आएको 7 दिन पहिले दुर्वाष्टमीको व्रत गर्नु, अगस्टको पूजा गर्नुपर्छ भनेर भन्यो। अर्थात् यो 24 गतेको बिहान अगस्त उदयको पूजा गर्नुपर्छ र 24 गतेदेखि 30 गतेसम्म अगस्त सप्ताह भनेर शास्त्रले भनेको छ। 24 गतेदेखि लिएर 30 गतेको अवधिलाई अगस्त सप्ताह भनिन्छ। 21 गतेदेखि लिएर 24 गतेसम्मका 3 दिन व्रत गर्नुपर्ने यो शास्त्रीय मान्यता रहेको छ। एक। दोस्रो, भाद्र शुक्ल अष्टमी नै दुर्वाष्टमी अर्थात् गौरा व्रत हो। अगस्त्योदय वा कन्यार्कका कारण अगाडि गर्नुपर्ने भए पूर्व कृष्णमा नै गर्नुपर्छ। यसको आशय भाद्र कृष्ण अष्टमी नै हो। पूर्व कृष्ण अष्टम्याम भन्नुको अर्थ भाद्र कृष्ण अष्टमी नै हो। अर्थात् यो अष्टम्याम एव कुर्यात्। यहाँनिरको यो शब्दले हामीले गम्भीर छलफल गर्नुपर्छ यो शब्दमाथि। भाद्र शुक्ल अष्टम्याम अगस्त्योदय भाविनी सती यदि भयो भने पूर्व पहिले कृष्ण अष्टम्याम पहिलेको कृष्ण अष्टमी मा नै, एव भनेको संस्कृतमा नै हुन्छ, निश्चित हुन्छ, तोकेको हुन्छ। नै कुर्या निर्णय सिन्धु, धर्म सिन्धु इत्यादि ग्रन्थहरूले यो कुरालाई स्पष्ट तोकेको छ। यस आधारमा जनयु पूर्णिमा भन्दा पहिले नै दुर्वाष्टमी व्रत गर्नु हुँदैन भनिएको हो। श्रावण यो अर्थले के भयो त पूर्व कृष्ण अष्टमीमा गर्ने र श्रावण शुक्ल अष्टमीमा गर्ने भन्ने, कृष्ण शुक्ल अष्टमीमा गर्ने भन्ने कहीँ पनि उल्लेख गरिएको पाइएन। एक त यो प्रश्न भयो। अर्को म यहाँलाई निवेदन गर्नु, हेमाद्रीले के भनेको छ भने श्रावणी पूर्णिमा पूर्व नतु दुर्वाष्टमी व्रतम, श्रावणी पूर्णिमा पूर्व दुर्वाष्टमी व्रत गर्नु हुँदैन भनेको आप्तवाक्यहरू मिलेको हुनाले पनि दोस्रो आधार भयो। तेस्रो आधार, श्रावण शुक्ल एकादशी अर्थात् पुत्रदा एकादशी, जसलाई हाम्रो भाषामा गोर्या एकादशी भन्छन्। सबैलाई थाहा छ गोर्या एकादशी, हस्तलिखित एकादशी गोर्या एकादशी भनेर 80 वर्ष पहिलेको हस्तलिखित ग्रन्थमा गोर्या एकादशी, पुत्रदा एकादशी, श्रावण शुक्ल एकादशीलाई लेखेको पाण्डुलिपि हामीहरूसँग रहेको छ। यस कारणले यो गोर्या एकादशी व्रत नबसी दुर्वाष्टमीको व्रत गर्नु हुँदैन भन्ने शास्त्रीय विचार रहेको छ। या नारी पूजते दुर्वा व्रतम एकादशी बिना भनेर पनि भनेको छ। अब यहाँनिर दुर्वाष्टमी व्रत प्रयोजनका लागि पौष शुक्ल पक्षको एकादशी, पुत्रदा एकादशी नभएर श्रावण शुक्ल पक्षको पुत्रदा एकादशी नै गौरी अर्थात् गौरा व्रत र दुर्वाष्टमी व्रतको प्रयोजनका लागि तोकिएको। कारण हाम्रो मानसखण्ड क्षेत्रमा नारीहरूले चतुर्मासाको एकादशी उपासना गर्छन्। अधिकांश व्यक्तिहरूले त्योभन्दा अरू व्रतहरू, पुषको व्रतहरू कसैले पनि उपासेको पाइँदैन। आजसम्मको परम्परा अनुसार थोरैले मात्र 12 महिनाका एकादशी उपास्छन्। तर गौरा व्रत लिने प्रत्येक नारीले गौरिया एकादशी उपासेको पाइन्छ। यो प्रमाणका रूपमा तर समाजमा देखिएको प्रमाण देखियो। त्यसपछि अर्को छ दुर्वाष्टमी अगस्त्योदय र अष्ट सम्बन्धी विभिन्न ऋषिमुनि शास्त्रहरूका मत मतान्तर रहेकोले दुर्वाष्टमी गौरा व्रत उपासना गर्ने मौलिक आधार क्षेत्र, अब हामी यहाँ हौं, दुर्वाष्टमी गौरा व्रत उपासना गर्ने मौलिक आधार क्षेत्र मानसखण्ड सुदूरपश्चिमबाट प्राप्त प्राचीन हस्तलिखित पाण्डुलिपि र स्वकीय प्रयोजनका लागि निर्मित पञ्चाङ्गहरूमा सिंहार्कको 23.5 अंश अर्थात् भदौ 23 र 24 गते नै अगस्त्योदय लगाइएको छ। विक्रम सम्वत 2004 साल, 2012 साल, 22 गते पर्व परेको पञ्चाङ्गहरू सुरक्षित देखिन्छ। यी गौरा पर्वहरू 22 गते परेका छन् भने 2004 साल 2023 सालमा 23 गते नै दुर्वाष्टमी गौरा पर्व रहेको छ। 2004 सालमा पनि 23 गते छ, 2023 सालमा पनि
23 गते नै छ। यो आधारले भर्खरै आदरणीय पूजनीय आचार्य विष्णु लेखकजीले यसलाई स्पष्टीकरण गरिसक्नुभयो। 23 सालमा हामीले मानसखण्ड क्षेत्र सुदूरपश्चिमका व्यक्तिहरूले 23 गते नै दुर्गाष्टमी मनाएका थियौं। यो पूर्व यदि नजिर मान्ने हो भने पूर्व नजिरका अनुसार यो बेलामा पनि त्यही स्थिति भएको हुनाले यो पूर्व नजिरले यस मानसखण्डको अर्को अब विशेष मानसखण्डको लोक साहित्य अठेवाली जो गौरा पर्वको मुख्य अङ्ग हो। अठेवाली यहाँको नारी वेद हो। अठेवाली अनुसार गौरा व्रतलाई पार्वतीको कन्यादान भनेको छ र शिवको विवाह उत्सव भनेको छ। दुई कुरा, पार्वतीको कन्यादान हो र शिवको विवाह हो। अमुक्ताभरण सप्तमी 7वाँको बेलुके 8वाँ गौरा व्रत र विवाहलाई नै कन्याको व्रतबन्ध संस्कार भनेको हिन्दू संस्कारमा विवाह नै कन्याहरूको संस्कार हो र लोक मान्यता अनुसार देवल ऋषिले पार्वतीलाई गौरालाई धागो दिएपछि पार्वतीको विवाह भएको हो भन्ने कुरा स्थानीय कञ्चनपुर क्षेत्रमा रहने देवल नामका जातिहरू जो भारतका लखनऊ बरेलीतिरका मान्छेहरू जो देवल नामले आफूलाई लेख्ने गर्छन् तिनीहरूको भनाइ अनुसार हाम्रा पूर्वजहरू देवल ऋषि थिए। उनले चाहिँ पार्वतीको विवाह गौराको विवाहको लागि सबैभन्दा पहिले धागो दिएका थिए भन्ने उनको मत रहेको छ। यो एक प्रमाणिक मत हो। दुब धागा बनाउने साहु आजसम्म पनि साहु या देवल जातिले बनाउने हाम्रो यस क्षेत्रमा मानसखण्ड क्षेत्रमा बोकाल अर्थात् श्रावण पूर्णिमाका दिन नै दुबधागाहरू किन्ने त्यसपछि दुबधागा धारण गर्ने आजभन्दा 20 वर्ष 30 वर्ष पहिलेको यो यथार्थ तथ्य छ। हाम्रो यहाँ यो यथार्थ छ। यस आधारले पुरुषको उपाकर्म श्रावण पूर्णिमामा भयो, नारीको उपाकर्म चाहिँ गौरामा भयो। यो दुईवटा प्रसङ्गलाई मानसखण्ड क्षेत्रमा विशेष आधार बनाउनु पर्ने हो। पुरुषको उपाकर्म गर्नको लागि पुरुषको उपाकर्म व्रतबन्ध जेठो हो र विवाह कान्छो हो। व्रतबन्ध गरेपछि विवाह हुने हुनाले गौरा के हो विवाह हो र व्रतबन्ध के हो जनै संस्कार के हो श्रावणी हो। यस आधारले पनि जनै गरेपछि मात्र विवाह हुने र दुबधागो लगाइने हुनाले पनि यसलाई हामी लोक आधारले पनि यो पर्व 21 गते नै अर्थात् 23 गतेसम्मको अगत समुदायलाई आधार मानेर 21 गते यस पालिको गौरा व्रत 21 गते नै रहेको एक प्रमाण देखियो भने अर्को प्रमाण के देखियो भने नागपञ्चमी, पुत्रदा एकादशी, जनेऊ पूर्णिमा र नयाँ व्रत लिने नारीका लागि हरितालिका तीज व्रत बसेर मात्र दुर्गाष्टमी गौरा व्रतका रूपमा लिएपछि दुबधागो लगाउने सनातन परम्परा रहेको हामी पाउँछौं। एक त यो भयो। अर्को हाम्रो लोक परम्परामा म यहाँहरूलाई निवेदन गरौँ, जो मानसखण्ड क्षेत्रका व्यक्तिहरू हुनुहुन्छ उहाँ सबैलाई थाहा छ कि मानसखण्डका मानस नारी भन्ने म जोड दिउँ। मानस नारी भनेका ती नारी जसको परम्परामा जो लोपामुद्राको परम्परामा श्री मन्त्र लिएका छन्, अगतसकी पत्नी अरुन्धतीको परम्परामा जसले श्री मन्त्र या दुर्वा मन्त्र लिएका छन्, तम दुर्वे अमृत जन्मासी, यी श्री सत्य लक्ष्मीको जसले मन्त्र लिएका छन् उनीहरूले मन्त्र लिए बिना, जसको यहाँ नियम छ भनौँ विशेष गरेर बैतडी, डडेलधुरा, दार्चुला, बझाङको केही भूभाग र अछाम बझाङमा अलिअलि गरेर अलि छुट्याएर भयो। मेरो 5 मिनट सकियो। कर्णाली लगायत कुमाउँको काली कुमाउँ क्षेत्रमा का नारीहरूले दुबधागो लगाउँछन्। दुबधागो लगाएपछि मात्र उनीहरूको हातको चुला जाने, चुला खाने, जो हामी चुला खाने भन्छ, उनीहरूको हातको चुला खाने, उनीहरूको भात खाने, सासु ससुराल अन्यले खाने एक प्रचलन रहेको छ भने मृत्यु संस्कार पनि गरिँदैन, रामक्रिया मात्र गरिन्छ। दुबधागो नलगाएकी नारीको मृत्यु संस्कार पनि रामक्रिया गरेर हुने हुनाले यो गौरा व्रत मानसखण्डका नारीको लागि जनेऊ हो। यस कारणले यी सबै कुराहरूलाई हामीले अत्यन्तै गम्भीरता र संवेदनशील रूपमा ध्यान दिनुपर्ने हुन्छ र यी ग्रन्थहरूका आधारमा यी सम्पूर्ण ग्रन्थहरू र लोक संस्कृति, लोक परम्परा, लोक रीति र आफ्नो देवी देवताहरूलाई केवाड नखोली उनको पूजा नगरी पुरुषहरूले जनै शुद्ध नभएर पञ्चगव्य या श्रावणी व्रत नगरेर, श्रावणी कर्म नगरेर, उपाकर्म नगरेर उसको मुन्डो पुज्न सकिँदैन, मुन्डो पुज्नु हुँदैन। यो मान्यता समेत यहाँ रहेको हुनाले यी विभिन्न लोक मान्यता, शास्त्र मान्यता र भविष्य पुराण जुन ग्रन्थले तोकेको छ
छ। त्यसैमा भने अनुसार विभिन्न मान्यताहरूलाई मान्दै हाम्रै घरमा प्राप्त 1997 सालमा 23 गते अगस्त उदय छ भने 1955 सालमा 24 गतेसम्म अगस्त उदय दिएको छ। 24 गतेसम्म अगस्त उदय भएको प्रमाण हामीसँग छ। हाम्रै बाजेहरूले हाम्रै पूर्वजहरूले गणना गर्ने, हाम्रो मात्र होइन, सुदूरपश्चिम क्षेत्रमा रहने हरेक व्यक्ति, हरेक चाहिँ अठोला हुन्, जोशी हुन्, चाहे अवस्थी जोशी हुन्, चाहे पन्त जोशी हुन्, चाहे भट्ट हुन्, अथवा चाहे लेखक हुन्, पाण्डे हुन्, यी पनेरो हुन् अथवा पाठक हुन्, जो यहाँका जसले ज्योतिष गणना गर्नुहुन्छ उहाँ सबैको घरमा सुरक्षित रहेको छ। 24 गतेसम्म अगस्त उदय हुन्छ भन्ने कुरा सुरक्षित रहेको आधारमा यी सबै पौराणिक ग्रन्थ, स्मृति ग्रन्थ, लोक ग्रन्थ, लाघव ग्रन्थ, खण्डखाद्य आदि ग्रन्थहरूको अध्ययन गर्दा 2080 सालको गौरा पर्व 21 गते नै हुनुपर्छ भन्ने मान्यता। योभन्दा पहिले कार्यपत्रमा जगदीश ओझाले प्रस्तुत गरेको यो कार्यपत्रमा पनि उनले 21 गते नै गौरा पर्व हुनुपर्छ भनेर उनको यो कार्यपत्र आएको छ भने मानस खण्डका पञ्चाङ्गार आदरणीय यो पञ्चाङ्गकार लक्ष्मी भक्त गुरु उहाँको वंशजले 500 वर्षदेखि जुन यो पञ्चाङ्ग निकाल्नुहुन्छ, यो पञ्चाङ्गमा पनि उनको यो जुन पञ्चाङ्ग छ, यो पञ्चाङ्गमा त्यस्तै अनिरुद्ध पञ्चाङ्ग भन्ने एकजना अवस्थीजीले निकाल्नुहुन्छ स्वकीय प्रयोजनको लागि उनको शास्त्रमा पनि। त्यसै प्रकारले बनारसबाट प्रकाशित ऋषिकेश पञ्चाङ्गमा पनि 21 गते नै देखिएको हुनाले र हाम्रो लोकमान्यताले पनि यी शास्त्र विधानहरूलाई यदि हेर्ने हो भने अब राष्ट्रियता एकताको जुन सवाल छ यस बारेमा पर्वको बारेमा राष्ट्रियता हुँदैन, किनकि पर्व नेपालको राष्ट्रियताको हिसाबले यी पर्वहरू हुँदैनन्। पर्वहरू अन्तर्राष्ट्रिय हुन्छन्, पर्वहरू क्षेत्रीय पनि हुन्छन्, भारतको पनि हो, नेपालको पनि। नेपालको राष्ट्रियता मात्र होइन। गौरा पर्वलाई आधार बनाउनको लागि क्षेत्रलाई आधार बनाएर गौरा पत्र यहाँ सबैलाई नमन गर्न चाहन्छौँ। गौरा पर्वको निर्णय गर्दा, दशैं तिहार छठ इत्यादिको निर्णय गर्दा नेपाल पञ्चाङ्ग निर्णायक समितिले राष्ट्रियता हेरोस्, राष्ट्रियता हुनुपर्छ, एकता हुनुपर्दछ, यो सबैलाई स्वीकार्य छ, हामी सबैले यो मान्नुपर्छ। तर यसमा तर जोडिन्छ गौरा पर्वको निर्धारण गर्दा सुदूरपश्चिम क्षेत्रमा रहेका ज्योतिषीहरूको घरमा रहेका पौराणिक ग्रन्थहरू, उनीहरूको घरमा रहेका विभिन्न हस्तलिखित लिपिहरू लगायत हाम्रै घरमा हाम्रै विष्णुदत्त लेखकजीको घरमा रहेका, गणेश दत्त लेखकको घरमा रहेका, त्यस्तै हाम्रो विष्णुदत्त लेखक बैतडी आयतका यी घरहरूमा कुमाली भन्ने ठाउँ छ, नौहाट भन्ने ठाउँ छ, यी घरमाहरूमा आज पनि ज्योतिषका पात्रहरू, बैतडी क्षेत्रको कुरा गर्दा, छोराड क्षेत्रको कुरा गर्दा यी क्षेत्रमा पात्रहरू जीवन्त छन्। जीवन्त रहेका पात्रहरूलाई हामीले 24 गतेसम्म नमानेर हामीले नेपाल पञ्चाङ्ग निर्णय समितिले मात्र लेखेको छ भन्दैमा मान्दै गयो भने हाम्रा पर्वहरू नष्ट र भ्रष्ट हुनेछन्। त्यसै कारणले महाजनो एन गतस्स पन्थ, महाजनहरू जुन बाटोमा गएका छन् त्यो बाटोमा हामीले पनि लाग्नुपर्छ। र यद्यपि शुद्धम लोकविरुद्धम नाचरणीयम नाकरणीयम, यद्यपि जे जस्तो भए पनि राष्ट्रियता अन्तर्राष्ट्रियता एकता भए तापनि आफ्नो धर्म संस्कृति परम्परा बचाउनु नै यस धर्म सनातन शास्त्रले स्पष्ट तोकेको छ। यस धर्म सनातन यी प्रसङ्गहरूलाई हेर्दै म यो मानसखण्ड क्षेत्रका जति पनि चाहे खटालीका ज्योतिष हुन्, चाहे पाटन हुन्, चाहे तल्लीसोडा हुन्, चाहे मल्लीसोडा हुन्, चाहे पुर्सुणी हुन्, चाहे क्षेत्र बैतडीका अथवा अछाम बजाङ बाजुराका सबै पञ्चाङ्गकारहरू सबैले हामीले मिल्नुपर्छ। गौरा व्रतको लागि हामी सबैले, म त अन्तमा निवेदन गर्न चाहन्छु, गौरा व्रतको लागि तपाईँ हामी सबैले एकमत हुनुपर्दछ। किनकि हाम्रो संस्कृति हो, हाम्रो सभ्यता हो, हाम्रो परम्परा, हाम्रो रीति हो, हाम्रो तिथि हो, हाम्रो सनातन हो। हाम्री नारीहरूले अर्को कुरा, अम्बा दत्तजी यहाँको माध्यमबाट म आदरणीय आजका अध्यक्षज्यू प्राडा रामचन्द्र गौतमज्यू र अर्को हाम्रो आजका अध्यक्षज्यूलाई निवेदन गर्न चाहन्छु, हाम्रा नारीहरू वैदिक मन्त्र जप्ने गर्छन्, यो पनि उहाँलाई सम्झाइदिनु होला।
कि गौरा व्रत लिने नारीहरूले श्री सत्य लक्ष्मी पत्न्याम बहु रात्रि पार्श्वे नक्षत्राणि रूपमेश्वी नव्यात्तम ईश्वरन निखाणा मुम्मय खाण सर्वलोकमय खाण यो मन्त्र लिन्छन् भने डडेलधुरातिर कतै कतै भविष्य पुराणको अथवा एकादशी व्रत हरिशयनी एकादशीमा दिएको तम ध्रुवे अमृत जन्मासी वन्दितासी सुरेश्वर सुरासुरै सौभाग्यम सन्तानम देहि सर्व कार्य करी भव यथा शाखा प्रशाखा भी विस्तृताशी महितले तथा ममापि सन्तानम देहि तम अजरम अमरम भनेर भविष्य पुराणको अथवा हरिशयनी एकादशीको दिन एकादशी महात्मा दिएको यो मन्त्र जप्ने गर्छन्। यो आधारले एउटा अर्को कुरा पुष्टि हुँदैछ। यहाँ छलफल गर्नु विषय धेरै थियो कि यहाँका नारीहरू नारीलाई नै गुरु बनाउँछन्। अम्मा दत्तजी एउटा कुरा अर्को निवेदन गरौँ, म नारीहरूको सभ्यता हेर्नुहोस्। मानस खण्डकी नारीहरू आफ्नै सासूलाई आफ्नै जेठानीलाई गुरु बनाएर कुनै ब्राह्मणी पत्नीलाई गुरु बनाएर यी मन्त्र लिने गर्दछन् भने यो विशिष्ट परम्परा। म त दावाका साथ भन्छु हाम्रो मानस खण्ड बाहेक नेपाल भारतको कुनै क्षेत्रमा मैले आजसम्म प्राप्त गरेको छैन। त्यसै कारणले यो हाम्रो मौलिकता हो जसमा हाम्री नारीले वेद मन्त्र गर्दछन्। किनकि हाम्री नारी अपाला हुन्, असघोषा हुन्, कात्यायनी हुन्, मडालसा हुन् भएको हुनाले यति भन्दै म सम्पूर्ण व्यक्तित्वमा नमन गर्दै फेरि पनि हामी उपस्थित हुनेछौँ। यति भन्दै सबैलाई नमन। धन्यवाद। धन्यवाद। एकदम अलि बढी समय मुरलीधरजी रामचन्द्रजी लगायत तपाईँ सबैलाई ओम नमः ओम। एकदम धन्यवाद छ। किनभने हामी समयलाई व्यवस्थापन गर्दै यो खास गरेर यहाँ हाम्रो रमेश पन्तजीले र महानन्दजीले पनि केही जिज्ञासा राख्नु भएको छ। जनै नलगाइकन रमेश पन्तजीको छ कसरी चाहिने अगाडि दुर्वाष्टमी धागो लगाउने भन्ने एउटा कुरो गर्नु भएको छ भने एकै हुनुपर्छ भने महानन्दजीले पनि केही जिज्ञासा राख्नु भएको छ। अब यो कुरोमा हामी एकैछिन छलफल फेरि गरौँला र म अहिले आजका मुख्य अतिथिज्यू आदरणीय प्राध्यापक डाक्टर रामचन्द्र गौतमज्यूलाई वास्तवमा के हो यो यसमा, किनभने हामीले त्यहाँको र यहाँको अलिकता फरक केही कुराहरू देखियो र के हुन सक्छ भने म डाक्टर साहबलाई अथवा के हो शास्त्रीय मान्यता, ती श्लोकका अर्थहरू के हुन् इत्यादि कुरोको लागि म हजुरलाई प्रकाशन पारिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। ईशदोहं तथास्वरं शिवविरिञ्चिनुतं शरण्यं वृद्धात्यहं प्रणतपाल भवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दं त्यक्त्वा सुदुष्टैर्सितराज्यलक्ष्मीं धर्मिष्ठार्यवत्साय जगादरण्यं माया मृगन्धैतैवशितमन्नधावद् वन्दे महापुरुषते चरणारविन्दं। समादरणीय यहाँ उपस्थित अनन्य मित्रहरू, प्राध्यापक डाक्टर विशिष्ट विद्वान नवराज पटेलज्यू र अन्य अब धेरै मित्रहरू हुनुहुन्छ, सबै यहाँ उपस्थित मित्रहरूलाई म नमन गर्न चाहन्छु र मलाई यो यसमा चाहिने केही शब्द बोल्ने अवसर दिनुभएकोमा मित्रहरूप्रति पनि म हृदयतः धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। अब विशेष गरेर यो दुर्वाष्टमीको बारेमा अब धेरै मित्रहरूले मैले भन्नुपर्ने कुरा सबै भनिसक्नु भएको छ। विशेष गरेर दुर्वाष्टमी भनेको चाहिँ नि अब दुर्वाको पूजा गर्ने दिन पनि हो र गौरा पर्व पनि हो। दुर्वाष्टमी भनेकै गौरा पर्व पनि हो। गौरा पर्व भनेर चाहिँ अब पश्चिमतिर धेरै प्रचलित छ, तर अब गौरा पर्व हाम्रो यता पनि मनाउने चलन आइसकेको छ अहिले। अघि यो क्षेत्रीय पर्व मात्रै होइन, यो मानसखण्डमा मात्रै मनाइने होइन। दुर्गा पर्व पार्वतीलाई शिव पार्वतीको उपासना गर्ने दिन भएको हुनाले शिव पार्वतीको उपासना त हाम्रा यताका महिला यो हिमवत खण्डका महिलाले पनि गर्छन्, मानसखण्डका महिलाले पनि मनाउँछन्। अघि त्यसो भएको हुनाले गौरा पर्व काठमाडौँतिर मनाउने पनि चलन आइरहेछ अहिले। अघि अब त्यो पहिला चाहिँ नि मानसखण्ड मात्रै भनेर पश्चिमतिर मनाउने चलन थियो होला, अहिले चाहिँ नि यो राष्ट्रव्यापी भइसकेको छ। त्यसो भएको हुनाले अब यो दुर्वाष्टमी चाहिँ नि तपाईको गौरा पर्व व्रत तपाईको अगस्त्योदय कन्यार्के च नकार्यम भन्ने शास्त्रीय मान्यता हो। है कन्यामा सूर्य गएको बेलामा पनि यो दुर्वाष्टमी मनाउनु हुँदैन। त्यस्तै तपाईको अगस्ती उदय भए भने पनि यो दुर्वाष्टमी पर्व मनाउनु हुँदैन, गौरा पर्व मनाउनु हुँदैन भन्ने शास्त्रीय निर्णय हो। अब त्यो हिसाबले अगाडि मनाउनु पर्छ भनेर त भनिसक्नुभयो मित्रहरूले। अघि अगाडि चाहिने भाद्र कृष्ण अष्टमी मनाउनु, भाद्र शुक्ल अष्टमी हो दुर्वाष्टमी भनेको। अघि अब यो अगस्ती उदाएनन्, कन्यामा सूर्य पनि गएनन् भने भाद्र शुक्ल अष्टमीमा मनाउने हो गौरा पर्व। तर अब अगस्ती उदय भयो अथवा कन्यामा सूर्य पनि गए भने, अथवा कन्यामा सूर्य गए जाउन् नगए नजाउन्, तर अगस्ती उदय भयो भने अगाडिको अष्टमीमा मनाउनु
भन्ने चाहिँ नि शास्त्रीय निर्णय हो। अब अगाडिको अष्टमी भनेको कृष्णाष्टमी, भाद्र कृष्ण अष्टमी। कि अब भाद्र कृष्ण अष्टमी चाहिँ तपाईँको अब 21 गते पर्छ, यो भदौ 21 गते पर्छ। भदौ 21 गते चाहिँ तपाईँको अब यो बिहान 4:03 हाम्रा पात्रहरूले त्यो लेखेका छन्। यहाँ म त गणक होइन कि पात्र गणना गर्ने मान्छे त होइन म, तर यहाँ गणक मित्रहरू पनि हुनुहुन्छ धेरै, पात्र प्रणेता पञ्चाङ्ग प्रणेता मित्रहरू पनि यहाँ हुनुहुँदो रहेछ, धेरै हुनुहुन्छ। अघि त्यसो भएको हुनाले उहाँहरू पनि पञ्चाङ्ग निर्णायक समितिमा चाहिँ सम्मिलित हुनुहुन्छ, उहाँहरूले पनि निर्णयमा बस्नु भएको छ। त्यसो भएको हुनाले अब त्यो 21 गते दुर्वाष्टमी अथवा चाहिँ तपाईँको यो गौरा पर्व मनाउनु पर्नेमा 21 गते बिहान 4:03 यो एउटा मसँग अहिले नरनाथको पञ्चाङ्ग छ, यो पञ्चाङ्गमा 4:03 चाहिँ अगस्त्योदय हुन्छ भनेर लेखिदिएको छ। अघि अब यो गणकहरूले त्यो लेख्नुभयो। त्यसो भएको हुनाले अब यो फेरि अब हाम्रो धर्मशास्त्रले पनि तपाईँको सिंह राशिमा सूर्य सिंह सङ्क्रान्ति भाद्र सङ्क्रान्तिदेखि 21 दिनमा चाहिँ नि तपाईँको यो अगस्तीको उदय हुन्छ भनेर स्पष्ट लेखिदिएको छ। अघि त्यसो हुनाले त्यो अगस्तीको उदय चाहिँ तपाईँको 21 गते बिहान 4:03 हुन्छ। त्यही 21 गते चाहिँ नि तपाईँको गौरा पर्व मनाउनु पर्ने हो। कृष्णाष्टमी अघि दुर्वाष्टमी भन्नुहोस् अथवा गौरा पर्व भन्नुहोस्, जे भन्नुहोस्, त्यस दिनमा मनाउनु पर्ने हो। तर चाहिँ नि अब त्यो बिहानै चाहिँ नि अगस्ती उदय भइसकेपछि अगस्त्य उदय नकार्यम भन्ने शास्त्रीय निर्णय हो। त्यही निर्णयको आधारमा अहिले चाहिँ नि तपाईँको भाद्र 7 गते यो चाहिँ नि अष्टमीको दिनमा श्रावण शुक्ल अष्टमी त्यस दिनमा मनाउने भन्ने कुरा पञ्चाङ्ग निर्णय समितिले लेखेको हो। अघि त्यसो भएको हुनाले अब यो चाहिँ नि तपाईँको विशेष गरेर सीमार्गे एव कर्तव्यम भन्ने पनि शास्त्रीय निर्णय हो। अघि त्यसो भएको हुनाले सिंहमा सूर्य गएको हुनुपर्छ। तर अब त्यो भाद्र कृष्ण अष्टमीमा भाद्र शुक्ल अष्टमीमा अगस्त्योदय भयो भने भाद्र कृष्ण अष्टमीमा मनाऊ। अघि भाद्र कृष्ण अष्टमीमा पनि अगस्त्योदय भइसक्यो भने तपाईँको चाहिँ नि अब कहिले मनाउने त भन्दा अब श्रावण शुक्ल अष्टमीमा मनाउने भन्ने चाहिँ नि त्यो कुरो हो। है त्यो हिसाबले चाहिँ नि हामीले पञ्चाङ्गमा राखेका हो। अब यो गौरा पर्वको बारेमा म अब यो विवाद चाहिँ नि म 9 वर्ष पञ्चाङ्ग निर्णय समितिमा बसेँ, तर अब धेरै पटक विवादहरू आइसके। है त्यसो हुनाले अब यो चाहिँ नि अब शास्त्र के हो त, शास्त्रको मर्म के हो भन्ने कुरा यो कुनै मानसखण्डको लागि मात्रै लागू हुने कुरो होइन न। हाम्रा शास्त्रहरू अब मानसखण्ड र हिमवाद खण्डमा अथवा पूर्वतिर पश्चिमतिर मा अलिअलि चाहिँ नि घडी पलाको चाहिँ नि फरक पर्छ, है गणनामा चाहिँ फरक पर्न सक्छ। तर अब यो सूर्योदयको बारेमा चाहिँ फरक पर्न सक्छ, तर पर्वको बारेमा त फरक पर्ने कुरो त होइन। त्यसो भए हुनाले अब तपाईँको यो भाद्र 21 गते मनाउनको लागि बिहान 4:03 नै चाहिँ नि अगस्ती उदय भइसक्छ, अगस्तीको उदय भइसक्छ। तर अब दिउँसो चाहिँ नि तपाईँको यो गौरा पर्व मनाउनु पर्ने हुन्छ। त्यसो भएको हुनाले यो चाहिँ हुँदैन भन्ने हाम्रो यो शास्त्रीय निर्णय नै हो। त्यो हिसाबले चाहिँ नि पञ्चाङ्गमा चाहिँ नि यो 7 गतेलाई चाहिँ लेख्या हो। अब 7 गते नै मनाउनु पर्ने जस्तो देखिन्छ शास्त्रीय निर्णय हेर्दाखेरिमा। र शास्त्रको मर्म के हो, पुराणका सबै वचन मान्ने हुन्छन् भन्ने पनि छैन। पुराणका सबै वचनलाई चाहिँ निर्णायक ग्रन्थ हो कि होइन पुराण भन्ने पनि छ। पुराणलाई निर्णायक ग्रन्थ मान्ने कि नमान्ने भन्ने कुरा धर्मशास्त्रकारहरूले व्यापक छलफल गरेका छन्। त्यसो भए हुनाले अब पुराणलाई भन्दा स्मृतिहरूलाई चाहिँ निर्णायक ग्रन्थ मान्नुपर्छ, सूत्र ग्रन्थलाई निर्णायक ग्रन्थ मान्नुपर्छ भन्ने पनि हो। त्यो हिसाबले चाहिँ नि अब यहाँ मित्रहरू सबै विद्वान हुनुहुन्छ। है अब मनाउनु त जहिले मनाउनुहुन्छ मनाउनुहोस्, तर अब शास्त्रले के भन्छ भन्ने कुरा हाम्रो आत्माले र शास्त्रले र निर्णायक ग्रन्थले र पुराणका सबै वचनलाई मान्यता दिने कि नदिने भन्ने पनि शास्त्रमा व्यापक चर्चा छ। त्यसो भएको हुनाले अब पुराणका सबै वचन मान्य हुन्छन् भन्ने पनि होइन। त पुराणका वचन चाहिँ अब पुराणका वचनहरू पुराणका अथवा शास्त्रका वचनहरू तपाईँको चाहिँ कुन युगको लागि हो, कुन देशको लागि हो, कुन कालको लागि हो, कुन वर्णको लागि हो, यी सारा कुराहरू विचार गरेर मात्रै निर्णय दिनुपर्ने हुन्छ। र हाम्रो परम्परा पनि हेर्नुपर्ने हुन्छ। अघि परम्परा यहाँले अब जनेपुरमा नमनाइकन मनाउन मिल्दैन भन्ने त यो अब शास्त्रीय चाहिँ प्रामाणिक वचनहरू जस्तो लाग्दैन मलाई। है त्यसो भएको हुनाले अब यो पुत्रदा एकादशी भन्ने पनि एकादशीको व्रत नबसिकन भन्ने पनि अब यो सामान्य अवस्थामा त्यो हो। सामान्य अवस्थामा त अब कन्यामा सूर्य पनि गएका छैनन्
अगस्ती पनि उदाएको छैन भने त भाद्र शुक्ल अष्टमी मनाउने हो नि। भाद्र शुक्ल अष्टमी मनाउँदा त यी सबै कुरा मिलिहाल्छन्। तपाईँको यहाँहरूले भने जस्तो यहाँ जसले भन्नुभएको छ ती कुराहरू त मिलिहाल्छ नि। अघि त्यो एकादशीको व्रत पनि मिल्छ, जनै पूर्णिमा पनि मिल्छ, सबै जनै पूर्णिमा गरेपछि त्यो मिल्छ भन्ने कुरा। अब यस्तो असाधारण स्थिति आउँछ अघि शास्त्रमा कहिलेकाहीँ अब यस्तो चाहिने असाधारण स्थिति हो। यो असाधारण अवस्थामा चाहिने अब यी कुराहरू आएका हुन् अघि। अब त्यो कुरा चाहिँ अब मित्रहरूले बुझ्नु पर्यो, शास्त्रको अध्ययन गर्नु पर्यो, शास्त्रीय मर्म के हो, ती प्रमाणहरू जुन प्रमाणहरू यहाँ मित्रहरूले दिइरहनु भएको छ त्यो प्रमाणहरू चाहिने अब मान्य त्यति प्रामाणिक हुन् कि होइनन्, स्मृति ग्रन्थले मान्छ कि मान्दैन भन्ने पनि विचार गर्नुपर्ने हुन्छ। त्यस भएको हुनाले अब यो गौरा पर्व यसपालि चाहिने हामीले पञ्चाङ्ग निर्णय समितिमा त्यहाँ पश्चिमका मित्रहरू पनि धेरै बस्नु भएको छ। त्यहाँ अठोला पञ्चाङ्ग हुनुहुन्छ, अर्को पञ्चाङ्गको पनि हुनुहुन्छ अघि। त्यहाँ अब धेरै क्षेत्राजी आज त्यहाँ उपस्थित हुनुहुन्न क्या हो, क्षेत्राजी पनि हुनुहुन्छ त्यहाँ है ड्युटीका। त्यसो भए हुनाले अब उहाँहरूले पनि अब त्यही होला भनेर लेख्नु भएको छ। अब म त गणक नभए हुनाले अब यो गन्ने कुरा अब अहिले धर्मशास्त्रले सिंह राशिमा सूर्य भाद्र सङ्क्रान्तिको 21 सिंह राशिमा सूर्य गएको 21 दिनमा चाहिँ नि अगस्त्योदय हुन्छ भनेर धर्मशास्त्रले भन्नु र तपाईँको पञ्चाङ्गकारहरूले पञ्चाङ्ग प्रणेता मित्रहरूले चाहिँ नि गणना गरेर राख्नु भएको जुन 4 बजेर 21 गते दिन बिहान 4 बजेर 3 मिनेटमा चाहिँ नि अगस्ती उदय हुन्छ भनेर जुन लेख्नु भएको छ। अब यो कुरा चाहिँ नि अब अहिले ठ्याक्कै धर्मशास्त्रको वचन र तपाईँको यो पञ्चाङ्गकार मित्रहरूले चाहिँ गणना गर्नुभएको कुरा ठ्याक्क मिलेको छ। त्यसै हुनाले अब कहिलेकाहीँ चाहिँ गणना गर्दाखेरिमा चाहिँ नि अब यो फलानु बेला चाहिँ नि यसो यो बेला यति गते भएको थियो, फलानु बेला यति गते भएको थियो यो सालमा भन्ने कुरा चाहिँ अब त्यो गणना गर्दाखेरिमा चाहिँ अब गणकहरूले कुन आधारमा पुनः अब हामी सूर्य सिद्धान्तलाई गणना सूर्य सिद्धान्तको आधारमा गणना गर्नुहुन्छ हाम्रा ज्योतिषीहरूले है। त्यसै हुनाले अब कुन सारणीको आधारमा गणना गर्नुभएको छ। अब विभिन्न उयोहरू निस्किन चाहिने है। अब अर्कोबाट गणना एउटा सारणीबाट गणना गर्दा एउटा प्रमाण निस्केला, अर्कोबाट गणना गर्दा अर्को प्रमाण निस्केला अघि, अर्को घडीपला निस्केला। अब त्यस्तो चाहिँ हुन्छ अघि। तर अब हामीले चाहिँ एउटै उसलाई मान्नुपर्ने हुन्छ। हामीले चाहिँ सूर्य सिद्धान्तको आधारमा चाहिँ नि गणना गर्नुहुन्छ, त्यहाँ गणकहरू पनि हुनुहुन्छ। कुन आधारमा चाहिँ गणना गर्नुहुन्छ हामीले हाम्रो परम्परादेखि चाहिँ कुन हाम्रा बडे ज्योतिषका खम्बा चाहिँ नयराज पन्तहरू जस्ता चाहिँ नि नयराज पन्त, तपाईँको चाहिँ जयनाथ पन्त, तयनाथ पाण्डे जस्ता यस्ता चाहिँ नि बडे ज्योतिषका ठुला खम्बाहरू पनि हुनुहुन्थ्यो। उहाँहरूले कुन आधारमा चाहिँ नि गणना गर्दै आउनुभयो, कुन सारणीलाई चाहिँ आधार मानेर गणना गर्नुभयो अघि। अब त्यो आधारमा नै त्यही आधारलाई लिएर चाहिँ अहिलेका गणकहरूले पनि गणना गरिराखेका छन्। त्यसै हुनाले अब म चाहिँ गणक नभएको हुनाले अब गणकहरूले चाहिँ नि जे घडीपला दिनुहुन्छ त्यसैलाई आधार मान्ने गरे हो अघि। अब त्यसो भए हुनाले अब उहाँहरूले चाहिँ नि 21 गते बिहान 4 बजेर 3 मिनेटमा अगस्ती उदय हुन्छ। यी 21 गते दिउँसो चाहिँ गौरा पर्व गर्नुपर्ने त्यो कुरा चाहिँ नि गर्न मिल्दैन भन्ने ज्योतिषी मित्रहरूको भनाइ हो। र अब मानसखण्डका कुराहरू नारीहरूको अब मानसखण्डका नारीहरूको मात्रै होइन, हिमवत खण्डका नारीहरूको पनि पर्व हो यो। त्यसै हुनाले अब एउटै एकता अब पर्वमा राष्ट्रिय एकता हुनु हुँदैन भन्ने त होइन है। भएसम्म हुनेसम्म सकेसम्म त एकता हुनैपर्छ। राष्ट्रिय पर्वहरू हाम्रा एउटै हुनुपर्छ। सारा दसैँ तिहार गौरा पर्व चाहिँ नि मानसखण्डका नारीहरूको मात्रै होइन, नारीको लागि मात्रै पनि होइन, पुरुषले पनि शिवको उपासना गरे हुन्छ, पार्वतीको उपासना गरे हुन्छ। त्यो विशेष गरेर महिलाहरूको चाहिँ नि सौभाग्यको लागि, सन्तान प्राप्तिको लागि अघि, अटल सौभाग्यको लागि भन्ने कुराहरू छन् अघि। त्यसै हुनाले अब पुत्र शोक नहोस् भन्नेको सन्तानको शोक नपरोस् भन्ने हिसाबले पनि यो मनाउने हो। त्यसै हुनाले यो पर्व सबैले मनाउने हो, सबैको पर्व हो। मानसखण्डका मानिसको पनि हो, हिमवत खण्डका मानिसको पनि हो, नेपाल अधिराज्यका मानिसको हो। तर इन्डियाका पात्रले के लेख्छन् अब उनीहरूको पनि विभिन्न गणना गर्ने चाहिँ फरक होला। अब तपाईँको अहिले अब सायनवादीहरू छन्, कोही निर्णयवादीहरू छन्। सायनको आधारमा बेग्लै घडीपला आउँछ, तपाईँको निर्णयको आधारमा गणना गर्यो भने बेग्लै घडीपला आउँछ। अब गणना गर्ने सारणीहरू पनि बेग्लै छन्, त्यो बेग्लै घडीपला आउँछ। त्यसै हुनाले अब यो घडीपलालाई मान्ने भन्दा पनि हामीले एउटै चाहिँ हाम्रो राष्ट्रिय पञ्चाङ्ग तपाईँको हाम्रो पञ्चाङ्ग भएको हुनाले अब त्यसैलाई मान्न पर्ला भन्ने चाहिँ मेरो चाहिँ धारणा हुन्छ।
अब यही भनेर अब म अरू केही प्रश्न आयो भने फेरि पनि म बनाउला। अब यहाँहरू यो मलाई केही प्रश्नहरू आउला। अवसर दिनुभएकोमा यहाँहरूलाई धेरै यो आयोजक मित्रहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र आभार व्यक्त गर्न पनि चाहन्छु। धन्यवाद। हजुर अम्बा सरको आवाज छैन है। भट्ट सर आवाज आएन हजुरको। हेलो भट्ट सरको आवाज आएको छैन कि यो उहाँको नेटवर्क स्लो भयो जस्तो छ। गयो उहाँको लाइन गयो। नेटको लाइन गयो जस्तो छ त्यहाँ चाहिँ। नेट गए पनि उहाँ मोबाइलबाट डाटाबाट चलाउनुहुन्छ एकैछिन। आयो सर आयो। यो अलिकति प्राविधिक समस्या। ठिक छ सर, एकदमै आदरणीय रामचन्द्र सरलाई धन्यवाद छ। अब केही कुराहरू अलिअलि धर्म अथवा पुराण मान्ने नमान्ने जस्ता अथवा केही अरू कुराहरू पनि बाँचियो भन्ने कुराहरू पनि आएको छ फेसबुकमा, यताउता केही कमेन्टहरू पनि देखिएको छ। अब यी कुराहरूमा यहाँहरूको अब यस्ता कुरामा विवाद भएपछि के एउटा चाहिँ के हुन सक्छ, यस्ता समाधानका लागि केही उपाय हुन्छ कि हुँदैन? किनभनेदेखि अब जुन ठाउँमा मानिने हो त्यो पर्वको बारेमा कुरा उठान गर्दा पनि नमान्नु भएको भन्ने विष्णु सरको भनाइ पनि छ त्यसमा पञ्चायत निर्णय समितिले। अथवा यो उठ्ने समय नै के भन्छ यो सूर्योदय अथवा त्यो हाम्रो जुन सूर्योदय भन्छ यो शुक्रास्तको कुरो के अरे हाम्रो उदाउने जुन अगस्ती उदाउने कुरो पनि अलिक फरक छ भन्ने कुरो आयो। यसमा के होला अब अथवा के हो यो कुरोको लागि कसै अब गणना पनि गरेर अघि सरले देखाइसक्नुभयो जोशी सरले। यसमा केही प्रश्नहरू छन्, धेरै प्रश्नहरू पनि आइरहेछन्। केही प्रश्नहरू हजुरले ह्यान्ड रेज गरेर आफै पनि प्रश्न गर्दा हुन्छ, यतै मौखिक रूपले पनि गरौँ, लेखेका केही पनि छन्। दिनानाथ सर के भन्नु खोज्नु भएको? दिनानाथ सर ल सर हस् नमस्कार। म हाम्रो 9 वर्षसँग पञ्चायत निर्णय समितिमा बस्नुहुने आदरणीय गुरु रामचन्द्र गौतमजीलाई एउटा प्रश्न राख्छु। यो गौरा पर्व चाहिँ नि प्राय गरी यो अगस्तीसँग रिलेटेड भएको चाहिँ नि उहाँले बताउनु भयो। यो 2 वर्ष पहिले अगस्ती वैशाखको 30 गते अस्ताउँथ्यो र वैशाख भदौको 19 गते उदाउँथ्यो। यो देशमा के परिवर्तन भयो 2 वर्ष र अहिले तपाईहरुले वैशाखको 21 गते र भदौको चाहिँ नि 21 गते उदय र अस्त पार्नुभयो है। के परिवर्तन भयो, के पत्ता लगाउनु र अहिले चाहिँ त्यो यो परिवर्तन भएको छ। अनि अर्को कुरो के छ भने गत साल चाहिँ तपाईको भाद्र शुक्ल पक्ष 18 गते दुर्वाष्टमी लेख्नु भएको छ है। 73 सालमा फेरि भाद्र कृष्ण पक्ष भदौ 9 गते लेख्नु भएको छ। हेर्नु होला अरू पुरानो उदाहरण। यो कारण के हो? यो कृष्ण पक्षलाई लिने हो कि शुक्ल पक्षलाई लिने हो कि? घनश्याम लेखकजीले जुन भन्नुभएको छ 2080 साल भाद्र 21 गते भन्ने कुरो यो 73 सालको इतिहासलाई हेर्दा मिल्न जान्छ है। यसमा शास्त्रीय कुरो के हो एकचोटि चाहिँ नि पञ्चायत निर्णय समितिको हिसाबले यहाँले बताइदिनुहुन्छ कि भन्ने मैले अपेक्षा गर्छु।